यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता प्रकाश ज्वाला हुनुहुन्छ। प्रकाश ज्वाला जी, हजुर, तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु। अब तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक जारी छ, बैठकले आज के निर्णय गर्छ ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। हजुर, बैठकको निर्णयहरू बताउनुहोस् आज। हाम्रो बैठक अस्तिदेखि सुरु भएको हो, बैठक अझै जारी छ, आज पनि बैठक चल्छ। हामीले पहिलो दिन एजेन्डाहरू पास गर्यौँ। अध्यक्ष कर्णल माधव कुमार नेपालले राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यो राजनीतिक प्रस्तावमा चाहिँ समूह बनाएर छलफल गरेर हिजो समूहको प्रस्तुति पछि अध्यक्षले त्यसलाई चाहिँ जवाब दिएर सुझावसहित राजनीतिक प्रस्ताव पारित गरिसकेका छन् र अब आज संगठनात्मक विषयमा छलफल हुन्छ। केन्द्रीय कमिटी विस्तार गर्ने, केन्द्रीय निकायहरू गठन गर्ने र त्यसपछि आएर आगामी कार्ययोजना बनाउने यी विषय बाँकी छन्। ती विषयमा आज छलफल भएर निर्णय हुन्छ र बैठकले एउटा महत्त्वपूर्ण निष्कर्ष निर्णयसहित नयाँ सन्देश दिएर बैठक समापन हुनेछ। केन्द्रीय कमिटीका सदस्यहरू आआफ्नो जिम्मा लिएर कार्य विभाजन छ। केन्द्रीय कमिटीको विस्तार भइसकेपछि केन्द्रीय कमिटीका सदस्यहरूको कार्य विभाजन पनि हुन्छ र कार्य विभाजन सहित जिम्मेवारी सहित केन्द्रीय सदस्यहरू उत्साहका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ। होइन, तपाईँको पार्टीको महासचिव को भन्ने प्रकाश ज्वाला नै हो कि अरू कोही हुनुहुन्छ? होइन, पार्टीले आवश्यक ठान्दाखेरि प्रकाश ज्वाला हुनु नपर्ने त केही छैन। महासचिवको निम्ति धेरै लामो समय काम गरेकै छु मैले पनि, तर आज छलफल गरेर अध्यक्ष कमरेडले सबै कमरेडहरूसँग कोर्डिनेसन गरेर अहिलेको अवस्था अहिलेको परिस्थितिलाई सम्बोधन गर्न सक्ने अलिक सिनियर कमरेडहरूमध्ये एकजनालाई महासचिव बनाउने टुङ्गो लाग्छ। यसै बैठकमा महासचिवको पनि निर्णय हुने कुरा अध्यक्षले हिजो जनाउनु भएको छ। होइन, महासचिवको टुङ्गो आज लाग्छ, आजको केन्द्रीय समितिको बैठकले अनुमोदन गर्ला, तर तपाईँ बन्ने हो कि डाक्टर बेदुराम भूषाललाई बनाउने हो कि माधव कुमार नेपालले कसलाई बनाउने हो कि, अहिलेसम्म तपाईँले केही सङ्केत पाउनु भएको छ? त्यसमा त अब नाममा छलफल भएको छैन, आज अध्यक्षले प्रस्ताव राख्नु होला। महासचिव, स्थायी कमिटी, पोलिट ब्युरो समेतको टुङ्गो आज लाग्छ। बैठकभन्दा अगाडि एक खालको चाहिँ निष्कर्ष निकालेर केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत हुन्छ। नामका बारेमा त अध्यक्ष कमरेले नै नाम प्रस्तुत गर्नु होला। छलफल गरेर हामी अलि डेमोक्रेटिक तरिकाले छलफल गरेर निष्कर्ष निकाल्छौँ। होइन, धेरै आकांक्षीहरू मैदानमा आएका छन्, अब पार्टीको महासचिव बन्नको लागि राजेन्द्र पाण्डे, गङ्गालाल तुदारधर, तपाईँ, बेदुराम भूषाल, विजय पौडेल, को होला ठ्याक्कै भन्नुहोस् न, कसले बाजी मार्ला? होइन, बाजी मार्ने कुरा होइन कि, यसमा बाजी मार्नु पर्ने पनि केही छैन, उछिना पासिनु पनि केही छैन। अब भएका मध्ये सिनियर कमरेडलाई चाहिँ यो महासचिवको जिम्मेवारी दिनुहुन्छ, आज त्यसको टुङ्गो लाग्छ, म तपाईँलाई साँझसम्म त खबर गरिहाल्छु नि। त्यसो भए अब स्थायी समितिको कुरा गर्दाखेरि कति सदस्य बन्दैछ त? अब स्थायी कमिटी हामीले साँच्चै एउटा आधार तयार पारेका छौँ, जस्तो केन्द्रीय कमिटी 251 जतिको हुँदाखेरि त्यसको एक तिहाई चाहिँ पोलिट ब्युरो र पोलिट ब्युरोको एक तिहाई चाहिँ के अरे स्ट्यान्डिङ कमिटी, स्थायी कमिटी बन्छ। अब त्यसका निम्ति केही मापदण्डहरू तय गरिएका छन्, जस्तो 8-9 महाधिवेशनमा पूर्ण पोलिट ब्युरो सदस्य भएका, वैकल्पिक पोलिट ब्युरो सदस्य भएका, 9 चाहिँ पूर्ण वैकल्पिक पोलिट ब्युरो सदस्य भएका र त्यसमा पनि समावेशिता, जस्तो महिला सहभागिता समेतलाई ध्यान राखेर अथवा अत्यन्त सिनियर तर 8-9 पोलिट ब्युरोमा नपरेका कमरेडहरू सहितको चाहिँ स्थायी कमिटी बन्छ। त्यो एउटा निश्चित मापदण्ड, जस्तो हामीले महासचिवका निम्ति पनि मापदण्ड बनाएका छौँ, पदाधिकारीका निम्ति पनि मापदण्ड बनाएका छौँ, स्थायी कमिटी र पोलिट ब्युरोको निम्ति पनि मापदण्ड बनाएका छौँ। मापदण्डभित्र जो पर्छ त्यो चाहिँ त्यो जिम्मेवारीमा आउँछ, किनकि हामीले पहिलेदेखि विधि पद्धतिको एउटा प्रणालीको कुरा गरिरहेका छौँ, त्यो कुरामै टेकेर हामी चाहिँ निर्णय गर्छौँ। त्यसो भयो भने समस्या पनि हुँदैन, विवाद पनि हुँदैन,
एउटा टुलमा पुग्न सजिलो हुन्छ। हैन समस्या छ, विवाद छ प्रकाश वाला जी, तपाईं त अहिलेको अवस्थामा पार्टीको महासचिव बन्नको लागि तयार भएर बसेको मान्छे, अब माधव नेपालले तपाईलाई विश्वास गर्नुहुन्छै गर्नुहुन्न, त्यो हेर्न बाँकी छ। अब तपाईहरुको बीच पनि नेतृत्वमा किन यत्रो झगडा है, किन होडबाजी? झगडा त्यस्तो केही छैन, विवाद पनि छैन, छलफल त हुन्छ नि। तर एउटा चाहिँ लोकतान्त्रिकरणको अभियानमा कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक ढङ्गले पद्धतिले चलाउने कुरा गरिसकेपछि अथवा जनवादी केन्द्रीयताको सिद्धान्त अप्नाइसकेपछि व्यापक रूपमा छलफल हुन्छ, विभिन्न कोणबाट चाहिँ बहस हुन्छ र उचित के हो त्यो निर्णय हुन्छ। निर्णय भइसकेपछि एकमा चाहिँ त्यसलाई कार्यान्वयन गरिन्छ। त्यस्तो विवाद भएको त देखिँदैन त, जस्तो मिडियाहरूमा त विभिन्न नामहरू आउने, विभिन्न महत्वाकांक्षीहरू छन्, आकांक्षीहरू छन् भन्ने कुरा आउने एउटा कुरा हो। तर कोही कसैले चाहिँ म महासचिव नभए छोड्दै छोड्दैन, काम गर्दिनँ, वा चाहिँ पदाधिकारी नभए म काममा सक्रिय हुन्न, अथवा मेरो चाहिँ स्थायी कमिटीभन्दा तल बस्ने इच्छा छैन, यस्तो त कसैले भनेको छैन हाम्रो पार्टीमा। हाम्रो पार्टीमा जतिको हार्दिक एकता त अरूमा देखिँदैन त। त्यसो भए अब तपाईँहरू नीतिगत कुरा गर्दाखेरि एमालेसँगै तपाईँहरू कुरा मिल्छ होइन? होइन, अब नीतिगत ग्राउन्ड चाहिँ हामीले नेकपा एमालेमा जुन लामो समयसम्म बहस छलफल गरेर महत्त्वपूर्ण निष्कर्षहरू निकाल्यौँ र त्यसको पनि पछिल्लो कडी भनेको नौ महाधिवेशन नै हो, आठौँ महाधिवेशन, त्यसपछि मूलत नौ महाधिवेशनले जुन निष्कर्षहरू निकाल्यो सैद्धान्तिक सवालमा र वैचारिक सवालमा, राजनीतिक सवालमा, सङ्गठनात्मक निष्कर्षहरू, ती विषयहरू हाम्रा चाहिँ सैद्धान्तिक आधार हुन्, नीतिगत जग हुन्। अब तिनै कुरा जस्ताको तस्तै चाहिँ बोक्नुपर्छ भन्ने पनि छैन, त्यसलाई चाहिँ स्पाटिलो बनाउनु पर्छ। हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ, त्यसै पटकको राजनीतिक प्रतिवेदन जो संक्षिप्त छ, राष्ट्रिय सम्मेलनमा हामी अलिक विस्तृत रूपमा चाहिँ राजनीतिक प्रतिवेदन ल्याउनेछौँ, संक्षिप्त राजनीतिक प्रस्तावमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ केही अपडेट गर्ने, केही नयाँ ढङ्गले परिभाषित गर्ने कुरा गर्छौँ एउटा कुरा। अर्को कुरा भनेको हाम्रो अर्को चाहिँ असहमति भनेको के हो भने नव महाधिवेशनले निकालेका निष्कर्षहरू, गरेका निर्णयहरू, फैसलाहरूलाई जुन ढङ्गले कार्यान्वयन गर्नुपर्थ्यो वैचारिक रूपमा, जस्तो नेपाली समाजको चरित्रको कुरा गरौँ, त्यो मूलत पुँजीवादी छ, हामीले चाहिँ मूलत जनवादी क्रान्तिलाई सम्पन्न गर्यौँ, राजनीतिक क्रान्तिलाई चाहिँ सम्पन्न गर्यौँ, आर्थिक क्रान्ति, समृद्धिको अभियान र समाजवादका आधारहरू निर्माण गर्ने कुरा, यो तमाम खालका जुन निष्कर्ष राजनीतिक सवालमा, हाम्रो कार्यदिशाको सवालमा निकाल्यौँ, तिनीहरूलाई कार्यान्वयन गरिएन, तिनीहरूलाई मिचियो भन्ने कुरा हो एउटा। अर्को पार्टीले चाहिँ एउटा निश्चित प्रणाली बसालेको छ, नेकपा एमालेको ब्युटी भनेकै के थियो भने यसले चाहिँ एउटा चाहिँ पद्धति तपाईँले राम्रोसँग हेर्नुभएको छ, नेपालका कम्युनिस्टहरू यति तल्लो स्तरमा ओर्निसके कि नेताहरू एकले अर्कालाई सिद्ध्याउने, गाली गर्ने, माधवमा नेपालले केपी शर्मालाई निरङ्कुश, स्वच्छचारी, विघटनकारी, दक्षिणपन्थी, सर्वसत्तावादी, गफारी, अहङ्कारी, दम्मी भनेर अब शब्द प्रयोग गरेर गाली गर्नुहुन्छ। त्यो भन्दा पनि धेरै छ, मसँग त यति छ कि माधवमा नेपालले के भन्नु केपी शर्मालाई भेटाएर नै छ, धेरै छ हो, त्यो चाहिँ एउटा गलत प्रवृत्ति छ कसको भन्ने कुरामा पनि नजानु सहभागी छोटो समयमा, त्यसमा पनि कसले धेरै तल झरेर अर्कालाई गाली गलौज गर्छ, आफ्नै सहयात्रीलाई गाली गर्छ, आफ्नै सहयोगतामा गाई लाग्छ, धम्किन्छ, निचतापूर्वक प्रस्तुत हुन्छ, त्यसको पनि मूल्याङ्कन गर्ला आन्दोलनले। तर म चाहिँ त्यो कुराको विपक्षमा छु, सैद्धान्तिक असहमति हुन सक्छन्, वैचारिक भिन्नतिहरू हुन सक्छन्, सङ्गठनात्मक सवालमा डिफ्रेन्सेसहरू हुन सक्छन्, बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, सक्दै नसक्दाखेरि अलग हुन सकिन्छ, तर एउटा बेलामा चाहिँ तल्लो स्तरमा त झरेर गाली गलौजमा उत्रिहाल्ने होइन, अब अन्यथामा परोस भाँडे गालीमा उत्रिने, आरोप प्रत्यारोपमा उत्रिने, तर फेरि कुनै बेला चाहिँ मिलेर एकदम चाहिँ अँगालो मार्नुहोस्, यो कालको प्रवृत्ति देखि गयो स्थिति वास्तवमा चाहिँ चाहे कम्युनिस्टहरूको भनौँ अथवा अरू डेमोक्रेटहरूको भनौँ या चाहिँ हाम्रो चाहिँ नेपाली सोसाइटीको कुरा गरौँ, यो चाहिँ गलत एउटा चाहिँ संस्कार छ। हामी अलिक संस्कृति संस्कार अलिकति एउटा खालको चाहिँ शिष्टता सभ्यतापूर्वक बहस गर्ने छलफल गर्ने कुरामा चाहिँ अलिक कमजोर नै छौँ, त्यो चाहिँ बेचिगो हो, जसले गरे पनि त्यो बेचिगो भन्ने मलाई लाग्छ। तर पराजयमा राख्दाखेरि
कसको चाहिँ त्यस गलत आरोप प्रत्यारोपमा उत्रिने वेट बढी छ त्यो त सबैले देखेकै छन् भन्ने मलाई लाग्छ। त्यसो मन्त्री परिषद कहिले विस्तार होला? अब तपाईँहरू सरकारमा जान खुट्टा उचालेर बस्नु भएको छ, कहिले जान पाउनुहुन्छ ठ्याक्कै भन्नुहोस् न। अब मन्त्री परिषदको विस्तार तुरुन्तै हुन्छ, त्यही टेक्निकल कारणले त्यो ढिलो भएको हो। हाम्रो केन्द्रीय मन्त्रीको बैठक पनि भयो, अन्य पार्टीहरूभित्रको पनि केही समस्याहरू होला। मन्त्री परिषद विस्तार चाहिँ तत्काल एक दुई दिनमा दुई तिन दिनभित्र हुन्छ भन्ने मलाई लाग्छ। हिजो पनि कालबाटमा बैठक थियो, त्यो बैठकले पनि तत्कालै मन्त्री परिषद विस्तार गर्ने एउटा टुङ्गो गरेको छ, यसमा ढिलाइ हुँदैन। अब तर पनि तपाईँहरूको कारणले गर्दा ढिलाइ भइरहेछ नि त, तपाईँहरूले नाम दिन सक्नु भएको छैन? हाम्रो चाहिँ नाम दिनका निम्ति समस्या छैन, अरू केही टेक्निकल कारणहरूले गर्दा के ढिलो भएको हो। अब गठबन्धनका सबै दलहरूको बिचमा छलफल हुने एउटा निष्कर्ष निस्कने र अनि मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने भएको कारणले पनि ढिलो भएको हो। अब नामै दिनका निम्ति त हाम्रो पार्टीको त्यो समस्या छैन। तपाईँले कतिवटा मन्त्रालय पाउँदैछ ठ्याक्कै भन्नुहोस् त प्रकाशद्वालाजी? त्यही अब तिनै कुराहरू पनि फाइनल्ली टुङ्गो लाग्यो मलाई लाग्दैन, होइन म आफै पनि यो काममा त संलग्न छैन। अब सबै जो सहभागी चार दलको अब हाराहारीको चाहिँ एउटा सेयरिङ हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भयो भने चाहिँ उनको अवस्था पनि हुन्छ, सामान्यतया चाहिँ त्यही सेयरहरूमा टुङ्गो लाग्ला। तपाईँले पाँचवटा मन्त्रालय पाउँदै हुनुहुन्छ कि छवटा ठ्याक्कै भन्नुहोस्? ठ्याक्कै त म आफै त्यो बैठकमा छैन, त्यस कारण भन्न सकिँदैन। अब अदालतको कारणले गर्दाखेरि तपाईँहरू विरुद्ध अदालतमा मुद्दा परेको छ नि, त्यसैले गाह्रो भयो होइन मन्त्री परिषद विस्तार? मुद्दा परेको छ, मुद्दामा चाहिँ मुद्दा एक जङ्गलले किनारा लाग्ला। यो यसले मन्त्री परिषद पुनर्गठन गर्ने कुरामा विस्तार गर्ने कुरामा अप्ठ्यारो पार्दैन, किनकि मुद्दाको एउटा छिनोखानो लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर मन्त्री परिषद पुनर्गठनका निम्ति अब सबै पार्टीहरूका व्यस्त छ, केही टेक्निकल कुराले मात्रै ढिलो भएको, त्यो मुद्दा पर्खेर बसेको होइन। छिट्टै चाहिँ यसको चाहिँ के अरे मन्त्री परिषद पुनर्गठन हुन्छ, हाम्रो केन्द्रीय मन्त्रीको बैठक पनि सकिन्छ, अरू पार्टीहरूको पनि केही समस्या रहेको टुङ्गो लाग्छ र मन्त्री परिषद विस्तार हुन्छ। त्यसभए भोलि पर्सि नै मन्त्री परिषद विस्तार हुन्छ? त्यो त्योभन्दा ढिलो जान्छ भन्ने मलाई लाग्दैन। अब तपाईँको पार्टीबाट को को मन्त्री बन्दैछन् ठ्याक्कै भन्नुहोस् त प्रकाशवालाजी? फेरि टेक्निकल कुरा, अब यो जो मान्य सांसदहरू हुनुहुन्छ उहाँहरू मध्ये नै पार्टीले मन्त्री पठाउँछ, पठाउनु पर्छ भन्ने मलाई लाग्छ। सामान्यतया अब चर्चा पनि भइरहेकै साथीहरू हुनुहुन्छ, त्यसमध्ये अलिकति केही मापदण्ड बनाएर सन्तुलन मिल्ने गरी समावेशी चरित्र देखिने गरी नै मन्त्री परिषदमा हाम्रो टिम जान्छ। होइन तपाईँलाई यो कर्णाली प्रदेशको बारे राम्रोसँग थाहा छ भने खाद्यान्नमा किन तपाईँहरू त्यहाँ लापरवाही गर्नुहुन्छ? 2000 क्विन्टल चामलमा फेरि पनि गुणस्तरहीन भयो भनेर धेरै समाचारहरू बाहिर आयो, मैले त्यहाँको जनताहरूले पनि भनेको कुरा सुनेको छु। त्यहाँबाट अहिले भर्खरै मलाई फोन आयो न ऋषि धमालाजी, किन यस्तो हुन्छ हुम्लामा चाहिँ खाद्यान्न दुवानीमा पनि एकदम पैसा बढी लिएको, महँगोको कुरा गर्दाखेरि किन यसरी तपाईँहरूले बर्मलुट गर्नुहुन्छ? हामीले त बर्मलुट गरे होइन, अब हामीलाई त्यो भन्नु त मिलेन। वास्तवमा तपाईँले भने जस्तै केही समस्याहरू छन्, हामी त्यसका विरुद्ध नै छौँ सधैँमा। आफै सरकारमा रहँदा पनि एक रुपियाँ पनि तलमाथि गर्नुहुन्न, करप्सन गर्नुहुन्न भनेर बोल्दै आउने मान्छु। त्यसभन्दा पहिले म पटक पटक संविधान सभामा प्रतिनिधि सभामा रहँदा या समितिहरूमा तपाईँलाई थाहा छ, अर्थ समितिमा र अरू समितिमा रहँदा पनि एकदम कडाइका साथ करप्सनका विरुद्धमा उभिने मध्येकै व्यक्ति हुन, त्यसैले त्यहाँ पनि हामीले अब वाद गरिरहेका छौँ। त्यसको सवालमा अब धेरै कुरा बोल्दै हिँड्नु पर्ने नहुन पनि सक्छन्। प्रदेश सरकारलाई एकदम गम्भीर तपाईँले भनेका कतिपय इस्युहरू, तपाईँले भनेका भन्दा बाहेकका पनि कतिपय इस्युहरू छन्, हामीले ध्यान आकर्षण गराएका छौँ मुख्यमन्त्री र सिनियर प्रदेश सरकारलाई, र कतिपय विषयहरू सङ्घीय सरकारसँग पनि जोडिएका छन्, कतिपय सवाल स्थानीय सरकारसँग पनि जोडिएका छन्। त्यसैले जुनसुकै ठाउँबाट भए पनि कहीँ कतै लापरवाही हुन्छ, बेसिक हुन्छ। डुवानीको कुरा गरेको, डुवानीमा धेरै महँगो भयो क्या, किलोमै 42 रुपियाँ महँगो, कबललाई चाहिँ 10,000 क्विन्टलको ठेक्का दिने, किन यस्तो काम हुन्छ? हो त्यही कुरा पनि त, त्यो पनि त हाम्रो मार्फतमा छैन, हामीले त्यसलाई सपोर्ट गरिरहेका छौँ प्रदेश सरकारबाट। अब मूलत त्यो चाहिँ सङ्घीय सरकारको काम हो होइन, अब त्यो सवालमा पनि हामीले
पटक पटक चाहिँ ध्यान आकर्षण गराएका छन्। कतिपय सवाल तपाईँले उठाएका जनतासँग जोडिएका जनताको जीविकासँग जोडिएका सवालमा सिरियस हुनुपर्छ, म तपाईँको कुरा म सहमत छु। थ्याङ्क यू सो मच प्रकाश जी, समय दिनुभयो नेपाली बहस, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धन्यवाद।